स्वागत छ दर्शकबिन हजुरहरुलाई सिकिम स्पेक्टेटर्स मा म अनि शर्मा हजुरहरुलाई जानकारी दिनु पर्दा कि हामी अगमलोक आइपुगेका छौं र यहाँ आजादीका अमृत महोत्सव साथसाथै दुक्पा छेत्रीको अवसरमा वान डे नम्बर फुटबल टुर्नामेन्ट अर्गनाइज भइरहेको छ र मुख्य अतिथिका रूपमा सिक्किम फुटबल एसोसिएसनका जेनरल सेक्रेटरी फुर्बा शेर्पा हुनुहुन्छ र यहाँका कमिटीसँग हामीले केही कुराकानी गरेका छौँ. हेर्नुहोस् यो रिपोर्ट. यहाँ फुटबल चाहिँ एकदमै भव्य भएर जाने रहेछ मैले देख्दा. अन्त फुटबल भव्य भएर गयो भने चाहिँ के हुन्छ भने तपाईँको रेफ्रीको प्रब्लम हुन्छ. अहिले सिक्किममा एउटा रेफ्री छैन हाम्रो, किन सिक्किमभरि फुटबल छ. त्यसले गर्दा चाहिँ यति राम्रो छ. अन्त मैले उहाँलाई मैले भनेको छु 8 रेफ्रीहरू हामी ट्रेनिङ दिँदैछु डिसेम्बरमा. अन्त यही गाउँको चाहिँ तपाईँहरूलाई, किनभने तपाईँलाई टुर्नामेन्ट गर्नु पऱ्यो भने बाहिरसँग डिपेन्डेन्ट परेन नि रेफ्री होइन. जो चाहिँ इन्ट्रेस्टेड छ पठाइदिनुहोस् लिस्ट, एटलिस्ट तपाईँ क्लास 10 चाहिँ पढेको पऱ्यो. अन्त हामी थुप्रो छ रेफ्रीको लागि अहिले होइन, हाम्रो तपाईँलाई याद छ, हाम्रो त 4-5 त केटीहरू सिक्किमको हुनुहुन्छ, नेसनल रेफ्री छ. अन्त अहिले विवेक शर्मा भन्ने छ, ऊ चाहिँ अहिले तपाईँको मेन्सबाट एकजना नेसनल रेफ्री, अब नेक्स्ट ऊ नेसनल रेफ्रीको लागि जाँदैछ. र स्कोप राम्रो छ. र तपाईँहरूबाट पनि मैले अघि प्रेसिडेन्टमा भने रेफ्रीको लागि हामी तपाईँलाई प्लेटफर्म दिनु लागि म रेडी छु, एसएफए रेडी छ है. प्लस हजुरमा आइपुगेँ यो चाहिँ के छ भने चाहिँ हामीले चाहिँ अब हाम्रो यहाँको गाउँको होइन, यहाँ अब हामी युथहरू त भइहाल्यो, तर हामीभन्दा अब मुनिको लेभलको जुन चाहिँ हाम्रो भाइ बहिनीहरू छ होइन, उहाँहरू चाहिँ अब हामीभन्दा अलिकति अग्रे लेभलमै गएर अब कुछ अब यो स्कोप फुटबलमा चाहिँ अघि बढेर चाहिँ अब खेलोस् भनेर चाहिँ हामीले चाहिँ यो राखेको. अनि एउटा चाहिँ के हो भने चाहिँ हामीले चाहिँ अलिकति अगमलोक अब हाम्रो गाउँलाई चाहिँ अलिकति अब नयाँ जग्गामा सबैले चिनोस् है. अब हाम्रो अगमलोक गाउँमा चाहिँ यस्तो ग्राउन्ड छ. अब अहिलेको चाहिँ भनौँ भने चाहिँ हाम्रो रङ्लीदेखि उम्बोमाथि नाताङसम्म चाहिँ यो 9 ग्राउन्ड चाहिँ अगमलोक भन्ने अगमलोक मात्रै हो. यत्रो ग्राउन्ड चाहिँ यो क्षेत्रमा रिभ्यू ब्लकमा चाहिँ काहीँ पनि छैन. अनि र यो गाउँलाई हामीले चिनाउनु लागेर हामीले चाहिँ हाम्रो युथहरूलाई अगाडि सराउनु लागि र हामीले चाहिँ अन्त त्यसै लागि चाहिँ हामीले यो आजको प्रोग्राम चाहिँ हामी राखेको हो. अनि विशेष के थियो भने हामीले चाहिँ हामीले भन्दा नि हाम्रो भाइ बहिनीले चाहिँ यो फुटबल चाहिँ अलिक राम्रोसँगले खेलोस् र यो अगाडि गएर चाहिँ अब हामीले नेसनलमा नखेल्न सक्यो भने हाम्रो भाइ बहिनी चाहिँ नेसनलमा गएर खेल्न सकोस् भनेर चाहिँ हामीले यो अर्गनाइज गरेको हो. विशेष चाहिँ युथहरूको इन्भल्भमेन्ट चाहिँ कतिको छ यो फुटबल टुर्नामेन्टमा? युथहरूको इन्भल्भमेन्ट चाहिँ अब तपाईँको हाम्रो विशेष गरी यो हाम्रो यहाँबाट हाम्रो भाइहरूले जुन अर्गनाइज गरेको छ यो फर्स्ट टाइम हो. र विशेष गरी अहिले आजादीको महोत्सव पनि तपाईँको सुरु चलिरहेको छ र त्यसकै उपलक्ष्यमा पनि यो कार्यक्रम आयोजन गरिरहेको छ. आज नेसनल फ्ल्याग पनि होस्टिङ गरेर त्यो कार्यक्रम गऱ्यो. र यसमा विशेष गरी हामीले जोडाएको चाहिँ जस्तै हाम्रो सिक्किम फुटबल एसोसिएसनको जेनरल सेक्रेटरीले नै हामीले आज यहाँ दिएको छ. किन भन्दाखेरि विशेष गरी हाम्रो क्षेत्रमा पनि फुटबल्सहरूको जति ट्यालेन्टहरू छ गाउँको होइन, तिनीहरूलाई पनि उहाँहरूले यसो अलिकति भए पनि नजर दिओस् होइन, उहाँहरूको पनि अलिकति आशीर्वाद भएर हाम्रो नानीहरू पनि अब जग्गामा गएर खेल्नु पाउँछ. अब यो सानो जग्गा हो होइन, सानो के अरे गाउँ पनि छ, बुझ्दै गइन्छ. र भोलिको दिनमा चाहिँ
पाल्जे स्टेडियमदेखि लिएर ठुल्ठुलो ग्राउन्डमा चाहिँ उहाँहरूले सहभागिता जनाउन पाओस् भनेर चाहिँ हाम्रो युथहरूलाई चाहिँ अहिले त्यो प्रकारको एउटा गरेको हुँदैछ र त्यसमा चाहिँ हाम्रो जति पनि यहाँ गाउँको युथ मात्रै नभएर हाम्रो यो जति सराउन्डिङ चाहिँ यहाँको के अरे गाउँको युथहरू छ एकदमै राम्रो प्रकारले एक्टिभली आउँदैछ यसमा र यो फुटबल नै हो विशेष गरी हामी यहाँ पहिल्यैदेखि चलिआएको र हामी सानसानो हुँदाखेरि यो ग्राउन्डमा सेभेन साइडको ग्राउन्ड थियो त्यति बेला पनि यहाँ एकदमै चलिआएको खेल्थ्यो अब तपाईँको कालिम्पोङ दार्जिलिङदेखि लिएर पनि यहाँ आउँथ्यो खेल्नु होइन र अहिले चाहिँ नाइन साइडको गराएर चाहिँ अब हामीले आई थिङ्क विगत सालदेखि तपाईँको यो जुन टुप्पा छेजीको उपलक्ष्य छ त्यसमा चाहिँ तपाईँको बिडिङ म्याच मात्रै खेल्थ्यो होइन आउँथ्यो दुईवटा म्याचहरू आउँथ्यो बिडिङ म्याचहरू खेल्थ्यो तर यसपालि चाहिँ हाम्रो भाइहरूले एकदमै अगाडि सरेर चाहिँ अगमलोक एफसी होइन अगमलोक फुटबल क्लबको आयोजनामा चाहिँ यो जुन टुर्नामेन्ट राखेको छ झन्डै नगर्छ हामीले र राख्दाखेरि हामीलाई पनि खुसी लाग्छ अनि हामीले चाहिँ एकदमै कोलहार्डली हामीले सपोर्ट गरेको उहाँ भाइहरूलाई र त्यसले गर्दाखेरि चाहिँ अब भाइहरू मात्रै नभएर चाहिँ जति पनि अब यो के अरे जोइनिङ यो एरियासहरू छ उहाँहरूको पनि युथहरूलाई चाहिँ अलिक फ्रस्ट्राउने एउटा जग्गा हामीले पनि उपलब्ध दिनुपर्छ भनेर चाहिँ हामी पनि अगाडि